हाम्रो पार्टीको स्थायी कमिटीको दुई दिनको बैठक कोभिडको महामारी यसको प्रतिरोध र यसमा पार्टीले खेल्नुपर्ने भूमिकाको बारेमा एउटै एजेन्डामा हामी बैठक बस्यौँ। यसबाट हामीले सरकारले जसरी पहिलो वेबबाट शिक्षा लिएर दोस्रो वेबको लागि स्वास्थ्य सुविधाहरू वृद्धिको लागि तयारी गर्नुपर्ने हो, त्यो तयारी गर्न सकेन, अझै पनि पर्याप्त समन्वयमा काम गर्न सकिरहेको छैन, त्यस सम्बन्धी ध्यानाकर्षण गराउनुको लागि भोलि अध्यक्ष प्रचण्डको नेतृत्वमा एउटा डेलिगेसन गरेर हामी प्रधानमन्त्रीलाई भेटेर ध्यानाकर्षण गराउँदैछौँ। त्यसमा खास गरी सिसिएमसी खारेज गर्नुपर्छ, विपद सम्बन्धी घटनाहरू हेर्नको लागि गृह मन्त्रालयमा अलग्गै कानुनी व्यवस्थासहितको प्राधिकरण छ, त्यसलाई पनि काम गर्न दिइएको छैन। त्यसै गरी स्वास्थ्य मन्त्रालय र त्यस अन्तर्गत यस प्रकारका जोखिमहरूको बारेमा काम गर्ने निकाय छ, त्यसलाई पनि काम गर्न दिइएको छैन। र प्रधानमन्त्रीको नेतृत्वमा यस प्रकारका विपदहरू हेर्ने अलग्गै निकाय छ, त्यसले पनि काम गरेको छैन। छुट्टै सिसिएमसी भनेर खडा गरेर त्यसलाई अलग्गै कानुनी कुनै हैसियत नभएको संरचना मार्फत बरु त्यस मार्फत चाहिँ अनियमितताका कुरा आउने, भ्रष्टाचारका कुरा आउने, सामग्री दुरुपयोगका कुराहरू आउने भइरहेछ र त्यसले सही ढङ्गले काम गरेको छैन, त्यो खारेज गरिनुपर्छ र कानुनले चिनेको निकायहरूले काम गर्नुपर्छ एकातिर, अर्कोतिर प्रधानमन्त्रीको नेतृत्वमा सर्वदलीय सर्वपक्षीय समिति बनाएर त्यसले सबै जनशक्ति, राजनीतिक दलहरू, वैज्ञानिक समुदाय, विज्ञ समुदाय, त्यसै गरी चाहिँ नागरिक समाज लगायतका सम्पूर्ण क्षेत्रलाई यसमा परिचालन गर्नुपर्छ। कोरोनासँगको युद्धकै रूपमा यसलाई युद्ध स्तरमा नै र आम जनसमुदायलाई सबै पक्षलाई परिचालन गर्नुदेखि काम गर्नुपर्छ। त्यसो गर्न सकिएन भने सरकारकै प्रयत्नले यो सम्भव छैन, गत वर्ष र अहिले देखिसक्यो र सरकारको यो अकर्मण्यता व्यथिक छ र उसको अहङ्कार, उसको सङ्कीर्णता व्यथिक छ, जसले झन् जीवन जोखिम पर्ने, नागरिकहरूको जीवन जोखिम पर्ने अवस्था आएको छ। यो कुरालाई हामी ध्यानाकर्षण गराउँछौँ। साथै खास गरी तत्कालको लागि अक्सिजनको सप्लाई गर्ने कुरो, अन्य स्वास्थ्य सामग्री सप्लाई गर्ने कुरो, सरकारी तथा निजी हस्पिटलहरूको क्षमता वृद्धि वा कोभिड सम्बन्धी वार्डहरूको बेडहरूको विस्तार गर्ने सम्बन्धी तत्काल विशेष व्यवस्था गरिनुपर्छ। अन्य आइसोलेसनका कुरा, भेन्टिलेटरका कुरा, आइसियुका कुराहरूलाई क्षमता विस्तार गरिनुपर्छ भन्ने कुरा हामीले छलफल गऱ्यौँ। त्यसै गरी निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ यो फ्रन्टलाइनमा खट्ने खास गरी स्वास्थ्य कर्मीहरू, अन्य सहयोगी कर्मचारीहरू, शिक्षाकर्मीहरू, त्यो सबैलाई आवश्यक चाहिँ जोखिम भत्ता उपलब्ध गराउने, शिक्षाका उपायहरू अप्नाउने, त्यसै गरी फ्रन्टलाइनमा खट्नेहरूका परिवारलाई पनि खोपहरूको व्यवस्था गरेर सुरक्षित गर्ने कुरोहरू अविलम्ब सरकारको ध्यान जाओस् र यो सबै जोखिमसँग लड्ने भनेको खोप नै हो। खोपको अविलम्ब भारतबाट हुन्छ, चिनबाट हुन्छ, रुसबाट हुन्छ, जहाँबाट पाइन्छ यो ऊ नभनिकन, जहाँबाट सहज रूपले छिटो आउन सक्छ खोपको व्यवस्था गर्ने, छिटोभन्दा छिटो चाहिँ खोप अभियान सञ्चालन गर्ने, त्यसो गऱ्यो भने यो जोखिमलाई न्यूनीकरण गर्न सक्छौँ। साथै तेस्रो वेबको पनि जोखिम विज्ञहरूबाट औल्याइराखेका सन्दर्भमा यो दोस्रो वेब त यसै जोखिमपूर्ण छ, तेस्रो वेबलाई पनि ध्यानमा राखेर अहिले त्यो सबै क्षेत्रमा ओभरअल तयारी गर्नुपर्छ भन्ने हामी ध्यानाकर्षण गराउन खोजेका छौँ। त्यसका अतिरिक्त पार्टीले आफैले अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा एउटा कमिटी बनाएका छौँ, त्यो हामी भोलि पत्रकार सम्मेलन मार्फत सबै चिजहरू पनि सार्वजनिक गर्छौँ, अन्य हाम्रा नीतिहरू पनि। त्यसमा हाम्रो स्थानीय तहमा 5,441 जितेका छौँ, त्यसै गरी प्रदेश तहमा माओवादी केन्द्रको 125 हाम्रा सदस्यहरू हुनुहुन्छ, सङ्घीय तहमा 60-65 हाम्रा सदस्यहरू हुनुहुन्छ,
लगायत हाम्रा 3 लाख भन्दा बढी पार्टी सदस्यहरूलाई हामी एउटा चाहिँ भोलिन्टियरले अपिल गर्दैछौँ र हामी सबैलाई आफ्नो तलब भत्ता यो कोभिड कोषमा जम्मा गर्ने त्यसै गरी अरू निजी क्षेत्रलाई पनि अपिल गर्छौँ र एउटा राष्ट्रिय अभियान प्रदेश तहमा जिल्ला गाउँ र वडासम्म हामी 5 दिनभित्र एउटा समितिहरू कोभिड युनिटहरू गठन गर्दैछौँ र त्यस मार्फत चाहिँ हामी आफैले भोलिन्टियर आफ्नो पार्टी पङ्क्तिलाई सञ्चालन गर्ने आफूसँग आबद्ध सम्बद्ध भातृ सङ्गठनहरूलाई पहिचान गर्ने एउटा राष्ट्रिय अभियान सञ्चालन गर्ने जसमा जनचेतना हुन्छ, स्वास्थ्य सामग्री आपूर्ति हुन्छ, अन्य सहजीकरण गर्ने काम हुन्छ त्यसमा गर्ने गरी निर्णय गरेका छौँ। नेतृत्वमा कानुनी व्यवस्थासहितको संयन्त्र छ, त्यसलाई विस्तार गरेर त्यसलाई आवश्यक परामर्श गर्न र अन्य क्षेत्रहरूलाई पनि पार्टीका विङ्सहरूलाई र अन्य निजी क्षेत्र या चाहिँ अरू विज्ञहरूलाई परिचालन गर्नको लागि यसलाई विस्तार गरेर एउटा नीतिगत खालको संयन्त्रको हामीले कुरो गरेका हौँ। त्यही कानुनी रूपले जो व्यवस्था भएका समितिलाई नै विस्तार त्यही त्यसैले नै हामी प्रधानमन्त्रीको नेतृत्वमा भनेका छौँ र साथै विभिन्न पार्टीहरूले भातृ सङ्गठनले आफैले स्वयंसेवी ढङ्गले यो सङ्कटमा काम गरोस् भन्ने हाम्रो सुझाव हाम्रो चाहिँ अपिल पनि रहेको छ। अहिले सरकार राजनीतिक विषयमा हामी छलफलै गरेनौँ, अहिले यस सम्बन्धी हाम्रो कुनै धारणा पनि छैन, त्यस्तो उपयुक्त समयमा हामी छलफल गर्छौँ। अहिले हामी कोभिड केन्द्रित कोभिड महामारीको प्रतिरोध गर्ने प्रतिवाद गर्ने भने हामी केन्द्रित छौँ। इमली हल्दी हल्दी हनी तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी।